Let's begin today's class. So first Newton's law of gravitation जान्नु भन्दा अगाडि gravitation भनेको के हो भन्ने कुरा हामीले जान्नु पर्ने हुन्छ. So first what is gravitation? Okay. So simple definition छ gravitation को. Gravitation भनेको कुनै पनि दुईटा बढी any two objects in the entire universe जुनमा चाहिँ force of attraction exist गर्छ है त. For example earth and moon, sun and earth, earth र sun को बीचमा एउटा force छ exist गर्छ जसलाई हामी gravitation भन्ने गर्छौं. त्यति मात्रै नभएर तपाई र तपाईको साथी जो सँगै बस्नु भएको छ उहाँहरुको बीचमा पनि force of gravitation छ. Any two objects जहाँ पनि force of gravitation exist गर्छ. यो एकदमै weak हुन्छ for small bodies. तपाई र तपाईको साथी को बीचमा भएको जुन फोर्स छ त्यो तपाईले किन फिल गर्न सक्नुहुँदैन, त्यो एकदमै सानो हुने गर्छ. तर जब मास बढ्दै जान्छ तब चाहिँ त्यसको इफेक्ट बढ्दै जान्छ. अब कसरी बढ्छ कसरी घट्छ त्यो हामी न्यूटन्स लमा कुरा गर्छौं. तर ग्रेभिटेसन भनेको यति मात्रै बुझ्नुस्, इन द एन्टायर युनिभर्स देयर एक्जिस्ट अ फोर्स बिट्विन एनी टु बडीज दैट कैन इंटरैक्ट. कुनै पनि दुईटा बडीको बीचमा चाहिँ एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई हामी ग्रेभिटेसन फोर्स भन्छौं. सो न्यूटनले चाहिँ यो भन्ने गरिन्छ गफ दिएको हो कि के हो हैन, तर लेजेन्ड्स चाहिँ भन्ने जसरी भन्ने गरिन्छ कि न्यूटन चाहिँ एउटा स्याउको रुखमुनि बसेका थिए जहाँ चाहिँ उनले स्याउ खसेको देखेका थिए. सो कतै कतै चाहिँ स्याउले खसेर टाउकोमा लागेको पनि भन्छ, त्यो चाहिँ गफै हो हैन. सो स्याउ खसेका देखे र त्यो जब एप्पल फल डाउन, तर त्यो किन फल डाउन भयो भन्ने क्वेशन चाहिँ उनले फर्स्टमा रेज गरेको. त्यो भन्दा अगाडि धेरैले पनि देखाएको थियो होला नि त स्याउ खसेको. तर कसैले पनि क्युरियोसिटी र क्वेशन रेज गरेन के. क्वेशन रेज गर्नुपर्छ हामीले जहाँ पनि. अहिले पढ्दा पनि तपाईले क्वेशन रेज गर्नु भने एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ. सो उनले रेज गरेको क्वेशन के हो भन्दाखेरि इफ द एप्पल फल्स अन द ग्राउन्ड हैन, अर्थतिर एप्पल फल हुन्छ भने त्यो माथि भएको जुन मुन छ त्यो पनि के अर्थतिर फल हुन्छ त. द्याट क्वेशनले चाहिँ यो न्यूटन्स ल अफ ग्रेभिटेसन बनेको. त्यो क्वेशनबाटै आएको चाहिँ न्यूटन्स ल अफ ग्रेभिटेसन हो. एन्सर चाहिँ यस द मुन अल्सो फल्स टुवर्ड्स द अर्थ. तर रियालिटीमा मुन इज रिसिडिङ अवे फ्रम द अर्थ. देयर इज अ लट अफ एक्टिङ अन दैट. त्यो नबुझौं तर यति कुरा बुझौं, फोर्स अफ ग्रेभिटेसन एक्जिस्ट गर्छ र मुनलाई पनि अर्थले आफूतिर तानिरहेको छ. सो त्यो एन्सर पाएपछि चाहिँ न्यूटन्स ल अफ ग्रेभिटेसन बनेको र न्यूटनले चाहिँ ल अफ ग्रेभिटेसन दिएको. सो यसको स्टेटमेन्ट चाहिँ के हो त, व्हाट इज न्यूटन्स ल अफ ग्रेभिटेसन, स्टेट द न्यूटन्स ल अफ ग्रेभिटेसन सोधिन्छ कहिलेकाहीँ र योसँग रिलेटेड रिजनिङ क्वेशन पनि सोधिन्छ है त. सो लेट्स डिफाइन द न्यूटन्स ल अफ ग्रेभिटेसन. न्यूटन्स ल अफ ग्रेभिटेसन. सो यसलाई बुझ्नलाई चाहिँ पहिला हामी अलिकति न्यूटन्स ल अफ ग्रेभिटेसनलाई प्रुभ गर भनेर पनि सोध्छ कहिलेकाहीँ, त्यो अलिकति बुझ्नुपर्ने हुन्छ. सुरुमा यसको स्टेटमेन्ट लेखौँ. मैले चाहिँ यसलाई चाहिँ क्र्यास कोर्समा चाहिँ पहिला डायग्राम बनाएर गराइदिएको छु, त्यसरी तपाईलाई सजिलो लाग्छ नि त्यसरी हेर्नु होला. यहाँ चाहिँ हामी पहिला स्टेटमेन्ट लेखौँ, त्यो स्टेटमेन्टलाई हेरेर अरु कुरा गरौँ है त. सो न्यूटन्स ल अफ ग्रेभिटेसन states that the force of attraction between two bodies is के हुन्छ त, between two bodies is दुईटा कन्डिसन हुन्छ. एउटा भनेको directly proportional to the product of their masses. That means force of attraction between two bodies के हुन्छ F proportional to दुईटा बडीको मास m1 dot m2 र सेकेन्डमा inversely proportional to the square of their distance from their center. F proportional 1 by d square. So यो चाहिँ statement of Newton's law of gravitation हो. First statement ले के भन्छ भन्दाखेरि it states that the force of attraction between two bodies is directly proportional to the product of their masses m1 m2 र inversely proportional to the square of their distance. उनीहरु बीचको distance को inverse proportional. So from 1 and 2 के हुने रहेछ त, from 1 and 2 दुईटालाई कम्बाइन गर्दै, यो दुईटालाई कम्बाइन गर्दा f proportional to m1 dot m2 divided by
डी स्क्वायर, कतै कतै आर स्क्वायर पनि लेखिन्छ, आर पनि लेख्ने गरिन्छ, तपाईको आफ्नो प्रिफरेन्स के छ त्यो अनुसार यु क्यान राइट एनीथिङ। र अब यसलाई चाहिँ एफ इज इक्वल्स टु जी m1 डट m2 डिभाइडेड बाई डी स्क्वायर लेखिन्छ। यो चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनको फर्मुला हो, जहाँ चाहिँ वेयर जी भनेको के हो त, युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। एउटा कुरो तपाईले ध्यान दिनु होला, प्रोपोर्सनल साइन हटाउँदाखेरि एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गरिन्छ। यहाँनिर एफ प्रोपोर्सनल टु m1 डट m2 डिभाइड बाई डी स्क्वायर छ। यो प्रोपोर्सनल साइन हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गरेको, त्यो भनेको जी, र जी भनेको के रहेछ त, युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट। यसको भ्यालु के छ त, जी इक्वल्स टु 6.67 × 10⁻11। अब युनिट न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ओके, यसको भ्यालु चाहिँ त्यति हो। अब मैले क्र्यास कोर्समा चाहिँ यो फर्मुलाबाट स्टार्ट गरेको छु। यो फर्मुलाबाट इन्टायर न्युटन ल पनि कसरी गर्ने र यसको भ्यालु कसरी निकाल्ने हैन, यो चाहिँ एज अ क्लास जस्तो भएको कारणले यसमा चाहिँ एज अ नोट, क्लासमा जसरी नोट गरिन्छ त्यसरी गर्छौँ। क्र्यास कोर्समा चाहिँ टिप्स एन्ड ट्रिक्सले गरेको छ। त्यो क्र्यास कोर्स पनि तपाईले हेर्नु होला इफ तपाईलाई सर्टकट कुराहरू याद गर्न मन लाग्छ नि। न्युटन्स ल, इन्टायर न्युटन्स ल डिराइभ गर्नेदेखि लिएर त्यसमा सबै कुरा मैले यति एउटा फर्मुलाले भ्यालु अफ जी कसरी निकाल्ने क्याल्कुलेटरमा त्यो पनि सिकाएको छु। यो जी को जुन यो युनिट्सहरु छ त्यो कसरी थाहा हुने, त्यो याद गर्नै पर्दैन, यहीँबाट आउँछ। त्यो सबै मैले क्र्यास कोर्समा सकेको छु। अहिले चाहिँ यति याद गरौँ, न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट, त्यसबाट आउने फर्मुला एफ इक्वल्स टु जी m1 m2 डिभाइड बाई डी स्क्वायर, र जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, जसको भ्यालु 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अब योसँग अरू क्वेशन्सहरु पनि रिलेटेड आउँछ। व्हाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भनेर एकदमै धेरै सोधिन्छ। व्हाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट, व्हाट इज इट्स भ्यालु, र अर्को भनेको राइट इट्स युनिट। यो तीनटा क्वेशन एकदमै कमन क्वेशन हो, धेरैचोटि सोध्ने गरिन्छ। सो लेट्स डिफाइन युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट। सो जी लाई हामीले डिफाइन गर्दाखेरि यही फर्मुलाबाट डिफाइन गरौँ। अब एफ भनेको के हो त, एफ इक्वल्स टु जी m1 m2 डिभाइडेड बाई डी स्क्वायर। हामीले डिफाइन गर्नुपर्ने जी लाई छ। सो जी लाई एकातिर राखौँ, अरूलाई अर्कोतिर राखौँ है त। सो डिफिनेसनको लागि जी इक्वल्स टु के भयो त, एफ इन्टु डी स्क्वायर डिभाइडेड बाई m1 डट m2। सो जी लाई यसरी हामीले जी इक्वल्स टु समथिङ गर्यौँ है। यसको युनिट पनि यहीँबाट निकाल्न सकिन्छ, अहिलेसम्म म सिकाउँछु त्यो, तर यसलाई डिफाइन पहिला गरौँ। सो जी भनेको के हो त, ग्राभिटेसन कन्स्ट्यान्ट हो, एफ भनेको फोर्स हो। सो जी लाई चाहिँ फोर्सको टर्ममा हामीले डिफाइन गर्नुपर्ने हुन्छ। व्हेन इज जी इक्वल्स टु एफ, त्यो कन्डिसन याद गर्नु। जी कति बेला एफ हुन्छ, यो पनि क्वेसन सोधिन्छ है त्यो क्र्यास कोर्समा हेर्नु। जी इक्वल्स टु एफ कति बेला हुन्छ, जब माथि र तलको भ्यालु इक्वल हुन्छ, अथवा सिम्प्लिसिटीको लागि माथिको भ्यालु 1 तलको भ्यालु 1 भयो भने जी इक्वल्स टु एफ हुन्छ हो। सो इफ डी इक्वल्स टु 1 मिटर, m1 इक्वल्स टु m2 इक्वल्स टु 1 kg, के हुन्छ त हाम्रो g इक्वल्स टु f। यो कन्डिसन अराइज भयो। दैट मीन्स व्हाट इज g, व्हाट इज युनिभर्सल ग्राभिटेसन कांस्टेंट, दैट मीन्स युनिभर्सल ग्राभिटेशनल कांस्टेंट g is defined as the g equals to के छ त, g equals to f छ। सो g भनेको त f रहेछ, के रहेछ त, फोर्स अफ ग्राभिटेसन। के बीचको फोर्स अफ ग्राभिटेसन हो, बिट्विन टु बडीज। तर कन्डिसन के छ भने बिट्विन टु बडीज, दुईटा बडीको मास छ के, मास कति छ, युनिट केजी छ हैन। बिट्विन टु बडीज अफ युनिट मास, र तिनीहरु कतिले सेपरेट भएको छन्, सेपरेटेड बाइ युनिट डिस्टेन्स। सो उनीहरु बीचको डिस्टेन्स युनिट हुनुपर्छ र मास पनि युनिट हुनुपर्छ। त्यो कन्डिसनमा चाहिँ फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज इज द युनिभर्सल ग्राभिटेशनल कांस्टेंट। अब युनिट अफ युनिभर्सल ग्राभिटेशनल कांस्टेंट पनि हामी निकाल्न सक्छौं अथवा पत्ता लगाउन सक्छौं, याद गर्नु पर्दैन। जी को युनिट के हो त हेर्नु त, यहाँ एफ भनेको फोर्स हो, फोर्स को युनिट के, न्यूटन, न्यूटन। डी भनेको डिस्टेन्स, मिटर, यसको डिस्टेन्स स्क्वायर छ, सो मिटर स्क्वायर। तलपट्टि दुईटा मास छ, मास इन्टु मास, केजी इन्टु केजी भनेको केजी स्क्वायर डिवाइडेड बाइ केजी स्क्वायर। सो युनिट हामीले यहाँ त्यही लेखेको छौं हेर्नुस् त। सो दैट्स युनिभर्सल ग्राभिटेसन कांस्टेंट को
युनिट चाहिँ त्यसरी तपाईले याद नगरिकन लेख्न सक्नुहुनेछ सो दिस इज अल अबाउट द न्यूटन्स ल अफ ग्राभिटेसन एक्चुअली यसलाई जस्ट रिवाइज गरौँ कसरी रिवाइज गर्ने भन्दाखेरि पिक्चरको तरिकाले रिवाइज गरौँ के रिटर्नमा त मैले लेखिसकेँ यसलाई तपाईले एज अ नोट पनि युज गर्न सक्नुहुन्छ पिक्चरको तरिकाले के गर्ने भन्दाखेरि न्यूटन्स ल अफ ग्राभिटेसन भनेको दुईटा बडी बीचको फोर्स हो सो दुईटा बडी बनाऊ एउटा बडी यो भयो अर्को बडी यो भयो यसको सेन्टर C1 यसको सेन्टर C2 र यो दुईटा बीचको डिस्टेन्स कति d हामीले लेखे हुन्छ दुईटा बडी छ भने बडीको मास हुन्छ सो यसको मास m1 यसको मास m2 ठीक छ सो देखिहाल्नु पर्ने ओके सो न्यूटन्स ल अफ ग्राभिटेसन के भन्छ त द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज यो दुईटा बडीको बीचको फोर्स अफ एट्र्याक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस यिनीहरु दुईटा बीचको प्रोडक्ट मासको प्रोडक्ट सँग डाइरेक्ट रिलेसन हुन्छ एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम देयर सेन्टर C1 र C2 को सेन्टरको बीच जुन डिस्टेन्स छ d त्यससँग चाहिँ इन्भर्सली रिलेटेड छ त्यो स्टेटमेन्ट हामीले यहाँ लेखेको छौं र f यो दुईटा फर्स्ट स्टेटमेन्ट नम्बर 1 स्टेटमेन्ट र नम्बर 2 स्टेटमेन्टलाई कम्बाइन गर्दा f प्रोपोर्सनल टु m1.m2 डिवाइडेड बाइ d स्क्वायर आउँछ यहाँबाट यो प्रोपोर्सनल साइन हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ सो ग्राभिटेसन ल भएको कारण ग्राभिटेसन कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौं g र यसको भ्यालु चाहिँ कति हो त 6.67 × 10⁻11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर र कुनै पनि कुराको भ्यालु भन्दा जहिले पनि युनिट नबिर्सिनु होला यसको युनिट कसरी निकाल्ने मैले देखाइसकेको छु व्हाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट पनि मैले देखाइसकेको छु अर्को एउटा कुरा हामीले जान्नुपर्ने भनेको कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स दैट इज कन्सिक्वेन्सेस अफ gravitation अथवा यसको इफेक्ट्स अफ ग्राभिटेसनल फोर्स भनेर पनि हामीले बुझ्न सक्छौं व्हाट आर द कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स जनरली कहिलेका 2 मार्क्समा 3 मार्क्समा क्वेशन अट्याच गरेर कहिलेका सोधिन्छ र एकदमै इजी कुरा हो यो भनेको सो फर्स्ट भनेको द एक्जिस्टेन्स अफ द सोलर सिस्टम इन्टायर सोलर सिस्टम अथवा इभन द युनिभर्स चाहिँ ग्राभिटेशनल फोर्सको कारणले भएको सो द एक्जिस्टेन्स अफ सोलर सिस्टम सन प्लानेट्स रिभल्भिङ अराउन्ड द सन अथवा मून अराउन्ड द अर्थ यो सबै चाहिँ ड्यू टु द ग्राभिटेशनल फोर्स हो अर्को भनेको सेकेन्ड पार्ट भनेको यु आर एबल टु वक हामी यसरी हिँडिरहेको छौं नि हामीलाई तलबाट ग्राभिटेशनल फोर्सले सपोर्ट दिइरहेछ तानिरहेको छ त्यो भएर वी आर एबल टु स्ट्यान्ड वी आर एबल टु वक द बिल्डिङ इज स्ट्यान्डिङ अन समथिङ त्यो भनेको ड्यू टु ग्राभिटेशनल फोर्स हो अर्को भनेको टाइड्स जुन हुन्छ समुद्रमा त्यो पनि ग्राभिटेशनल पुल बिट्विन मून एन्ड अर्थको कारणले हो मून र अर्थले वाटर बडीलाई एकदमै तानिरहेको हुन्छ त्यस कारणले त्यो सीहरुमा पनि टाइड्सहरु देखिन्छ त्यति मात्रै नभएर कुनै बिल्डिङबाट केही कुरा झर्छ नि फलिङ अफ एनीथिङ त्यो पनि ग्राभिटेशनको कारणले केही कुरा झर्नु र रिभरहरु फ्लो हुन्छ डाउनवर्ड्स हैन केही कुरा फ्लो हुन्छ डाउनवर्ड्स दैट्स आल्सो ड्यू टु ग्राभिटेशन दिस आर द इफेक्ट्स एन्ड कन्सिक्वेन्सेस अफ ग्राभिटेशन ल्याङ्ग्वेजमा मात्रै भने मैले यसलाई लेखिन आई होप यु अन्डरस्ट्यान्ड दैट अब हामी अर्को अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ अलिकति न्यूमेरिकल टाइपको छ ग्राभिटेशनल फोर्स बिट्विन एनी टु बडीज चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यो हामीले क्र्याश कोर्समा एकदम मजाले एकदम लेन्दी तरिकाले गरेको छौं यहाँ अलिकति फास्ट जाने प्रयास गर्छु किनभने वन डे लेक्चरको एकदम सर्ट भिडियो यो हैन सो लेट्स ट्राई टु मुभ फास्ट र अर्को भनेको इफ यु वान्ट टु गो डीपली अन दिस पार्ट अहिले मैले भन्ने पार्ट त्यो क्र्याश कोर्समा गरेर हेर्नु होला यो म एउटा एक्जाम्पल गरिदिन्छु त्योसँग रिलेटेड तपाईले धेरैवटा एक्जाम्पल आफैले गर्न सक्नुपर्ने हुन्छ सो लेट्स डु दैट के क्वेशन आउँछ जनरली 2 मार्क्समा आउने गर्छ कहिलेकाहीँ अथवा 1 मार्क्समा सर्टमा पनि सोधिदिन्छ कि त्यसमा चाहिँ सर्टमा सोध्यो भने चाहिँ रिलेसन मात्रै दिने हो तपाईले अहिले चाहिँ 2 मार्क्समा सोध्यो भने अलिकति लेन्दी तरिकाले अलिकति एक्सप्लेन गरेर गर्नुपर्ने हुन्छ सो क्वेशन के आउँछ व्हाट ह्यापन्स सुन्नुस् है त क्वेशन व्हाट ह्यापन्स टु द फोर्स अफ ग्राभिटेशन बिट्विन टु बडीज अब यहाँ टु बडीज अब यहाँ धेरै कन्डिसन आउँछ अब जति पनि क्वेशन चेन्ज हुन्छ यही तल चेन्ज हुन्छ के अहिलेको लागि के गरौँ what happens between the force of gravitation between two bodies if the mass of one body is doubled अथवा यो एउटा भयो अथवा if the distance between them is halved अथवा distance between them is doubled अथवा mass is tripled distance is half यसरी कन्डिसनहरु धेरैवटा कन्डिसन जुन पनि दिन सक्छ त्यो सबै कन्डिसन तपाईले अहिले म एउटा एक्जाम्पल गर्दिन्छु त्यो अनुसार तपाईले आफैले लेख्न सक्नुपर्ने हुन्छ सो एउटा गरौँ डिस्टेन्स इज हाफ गर्ने ल सो क्वेशनले के भनेको छ त व्हाट ह्यापन्स टु द फोर्स अफ ग्राभिटेशन बिट्विन टु बडीज if the distance between them is half एउटा कुरामा डिस्टेन्स मात्रै दिएको छ भने मास कन्स्ट्यान्ट छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र मास मात्रै दिएको छ भने डिस्टेन्स कन्स्ट्यान्ट छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ सो हाम्रो केसमा चाहिँ डिस्टेन्स इज हाफ छ त्यसको लागि फर्स्टमा के सल्युसन
ओके सो हामीसँग दुईटा बडी छ एउटा बडी अर्को बडी यसको C1 C2 M1 M2 यो इनिशियल मास मानौं यसको डिस्टेन्स कति छ त d यति चाहिँ हाम्रो सुरुको कन्डिसन भयो न्यूटन्स ल अफ ग्रेभिटेसन हैन सो यति लेखिदिहालौं अकॉर्डिङ टु न्यूटन्स ल के हो त फोर्स अफ दिस टु बडी हैन त्यसलाई हामीले F लेख्दियौं F इक्वल्स टु G हाम्रो फर्मुला के छ त m1 डट m2 डिवाइडेड बाइ d स्क्वायर यो इक्वेसन 1 भन्नु ठीक छ यो हाम्रो न्यूटन्स ल अफ ग्रेभिटेसन दिने कन्डिसन हो के भनेको छ क्वेशनले व्हाट हैपन्स टु द फोर्स अफ ग्रेभिटेसन यो F के हुन्छ हैन इफ द डिस्टेन्स बिट्विन टु बडी इज हाफ्ड एन्ड डिस्टेन्स हाफ भयो भने हाम्रो F के हुन्छ भन्छ हाम्रो सेकेन्ड डिस्टेन्स के हुने रहेछ त डिस्टेन्स हाफ भनेको यो बडी चाहिँ यता हुने रहेछ हैन सो बडीको डिस्टेन्स जुन d छ d चाहिँ नयाँ d प्राइम भनौं त्यसलाई d/2 हुने रहेछ दैट मीन्स अकॉर्डिङ टु क्वेशन के भयो त क्वेशनले के भन्दियो d प्राइम अथवा नयाँ d हो यो चाहिँ हामीले d1 d2 हैन त्यसरी पनि गर्ने गर्छौं है त सल्भ गर्दाखेरि f1 f2 गरेर पनि गर्ने गर्छौं म चाहिँ f प्राइम युज गर्छु त्यो नम्बर m1 m2 झुकिन्छ भनेर मात्रै है त्यसको लागि तपाईले f ma mb गर्दा पनि हुन्छ त्यसरी गर्दा पनि हुन्छ त्यो नोटेसन तपाईलाई जे सजिलो लाग्छ त्यो गर्नु होला सो d प्राइम भनेको नयाँ डिस्टेन्स चाहिँ के भयो त पुरानो डिस्टेन्स भन्दा आधी भयो हैन तर हाम्रो मास के छ त m1 प्राइम m1 नै छ सरी m1 प्राइम भनेको m1 m1 चेन्ज भएको छैन अनि m2 प्राइम भनेको m2 त्यो पनि चेन्ज भएको छैन g त युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट हो त्यो त काई पनि चेन्ज हुने वालै छैन हैन सो क्वेशनले के भन्नु अब हाम्रो फोर्स के हुन्छ त f प्राइम भनेको g m1 प्राइम डट m2 प्राइम डिवाइडेड बाइ d प्राइम को स्क्वायर कन्डिसन त यही हो सो g m1 डट m2 डिवाइडेड बाइ d प्राइम भने कति हो त d/2 को होल स्क्वायर सो मिस्टेक धेरै ठाउँ हुन्छ यो होल स्क्वायर गर्दाखेरि पनि धेरै बच्चाहरुले मिस्टेक गरेको पाएको छु मैले सो यसलाई अझै सल्भ गर्दा के हुन्छ g m1 डट m2 डिवाइडेड बाइ यो 1/2 को स्क्वायर भनेको 1/4 त्यसलाई बाहिर निकाल्दियौं 1/4 d स्क्वायर यो बुझ्नु भयो होला अब अलिकति ल अफ इन्डिसेसलाई यो 1/4 तल छ यसलाई माथि ल्याउन मिल्छ त्यो भने कति हुने रहेछ त f प्राइम इक्वल्स टु 4 टाइम्स के भयो g m1 डट m2 डिवाइडेड बाइ d स्क्वायर यस्तो आयो अब इफ यु हैव नोटिस्ड क्लियरली ध्यान दिनु भएको छ भने यहाँ इक्वेसन 1 मा हामीले ठ्याक्क यसको भ्यालु लेखेको छौं त्यो भनेको f हो सो के हुने रहेछ देयरफोर f प्राइम इक्वल्स टु 4 टाइम्स f भनेको हाम्रो नयाँ फोर्स अफ ग्रेभिटेसन बिट्विन टु बडीज के हुने रहेछ त 4 टाइम्स ले इन्क्रिज हुने रहेछ कति बेला इफ द डिस्टेन्स बिट्विन द टु बडीज हाफ यसको डिस्टेन्स घटायो भने यो चाहिँ के हुने रहेछ 4 टाइम्स ले फोर्स अफ ग्रेभिटेसन बिट्विन दोज टु बडी इन्क्रिज हुने रहेछ सो यसरी चाहिँ एउटा क्वेशन सोध्न सकिन्छ है त सर्ट क्वेशनमा पनि सोध्न सकिन्छ यसलाई 1 मार्क्समा पनि सोध्न सकिन्छ त्यसको लागि तपाईले डाइरेक्ट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने सोध्न सक्छ त्यसको लागि तपाईले डाइरेक्ट रिलेसन यही इन्भर्स रिलेसन भनेर सेकेन्ड स्टेटमेन्ट छ न्यूटन्स लको 1 2 2 नम्बरको युज गरेर गर्न सक्नुहुन्छ 1 नम्बरको पनि आउन सक्छ सो यसरी धेरै धेरै क्वेशन्सहरु सोध्न सकिन्छ क्वेशन्सको लागि चाहिँ तपाईले क्र्याश कोर्स फलो गर्नु होला यो चाहिँ क्लास नोटको रूपमा मात्रै फलो गर्नु होला अब योसँग रिलेटेड एउटा एकदमै इजी न्यूमेरिकल गरौँ हैन न्यूमेरिकल क्वेशन्स अनि एक्जामको लागि इम्पोर्टेन्ट क्वेशन्स लागि क्र्याश कोर्स फलो गर्नु एउटा न्यूमेरिकल चाहिँ एज अ एक्जाम्पल एज अ क्लास नोटको रूपमा युज गरौँ so calculate the force of gravitation between two bodies of mass 2 kg each separated by 2 meter distance ओके यो क्वेशन दिएको छ एज एन एक्जाम्पल भने यसलाई कसरी सल्भ गर्ने फर एक्जाम्पल अब सोलुसन गरिहालौं ढिलो नगरिकन सल्युसन सुरुमा गिवन लेखौं के दिएको छ त हामीलाई मास दिएको छ एउटाको मास m1 इच भनेको दुवैको मास सेम छ m1 को मास 2 kg m2 भनेको पनि 2 kg त्यो दुईटाको बीचको सेपरेसन कति दिएको छ डिस्टेन्स पनि 2 मिटर दिएको छ अर्को हामीलाई थाहा छ न्यूटन्स ल अफ ग्रेभिटेसन g भनेको 6.67 into 10 को पावरमा -11 न्यूटन मिटर स्क्वायर पर kg स्क्वायर हुन्छ यो पनि हामीलाई थाहा छ सो फ्रम न्यूटन ल
न्युटन्स लले के भन्छ भन्दाखेरि फोर्स अफ ग्राभिटेसन F इक्वल्स टु G m1 डट m2 डिभाइडेड बाई d स्क्वायर फर्मुला छ एकछिन भिडियो पज गर्नुस् गिभन भइसक्यो लेखेर आफूले ट्राई गर्नुस् एन्सर निकाल्न ट्राई गर्नुस् सो F इक्वल्स टु G भनेको 6.67 इन्टु 10 को पावरमा नेगेटिभ 11 इन्टु m1 इन्टु m2 2 इन्टु 2 डिभाइडेड बाई 2 स्क्वायर यो सबै जान्छ चैट किनभने 2 इन्टु 2 4 तलपट्टि 2 स्क्वायर पनि 4 भनेपछि कति आउने रहेछ विच इक्वल्स टु 6.67 इन्टु 10 को पावर माइनस 11 यो चाहिँ न्युटन हुन्छ है फोर्स हो नि त यो सो यो चाहिँ के हो त न्युटन देयरफोर फोर्स अफ ग्राभिटेसन कति हुन्छ त 6.67 इन्टु 10 टु पावर नेगेटिभ 11 न्युटन न्युटन मात्रै किनभने युनिट अफ फोर्स इज न्युटन है सो यसरी झुकेर मिटर स्क्वायर पर केजी स्क्वायर नलेख्नु होला है सो या एउटा एकदमै सिम्पल न्युमेरिकल मैले एज एन इक्जाम्पल गरिदिएको छु सो योसँग रिलेटेड अरू इक्जाम क्वेसन्स र त्यस्ता क्वेसन्सहरू चाहिँ क्रास कोर्समा एभाइलेबल छ चेकआउट गर्नुहोस् प्लेलिस्ट मैले धेरैचोटि भनिसकेँ तल डिस्क्रिप्सनमा पनि छ यतापट्टि कार्डमा पनि मैले दिएको छु सो त्यहाँबाट तपाईँले इक्जामको लागि प्रिपेयर गर्न सक्नुहुन्छ यो चाहिँ एज अ क्लास नोट तपाईँले युज गर्न सक्नुहुन्छ सो वाट डु थिङ्क अबाउट टुडेज भिडियो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो क्वालिटी अफ द भिडियो एन्ड एभ्रिथिङ तल कमेन्ट गर्नु होला सो द्याट वी क्यान लाइक इम्प्रुभ आवर सेल्फ इन द अपकमिङ भिडियोज यो आजको भिडियोमा चाहिँ हामीले न्युटन्स ल अफ ग्राभिटेसनको लगभग एउटा क्लासको रूपमा हामीले स्टडी गरिसकेको छौँ नेक्स्ट भिडियोमा हामी ग्राभिटी एज अ स्पेसल केस अफ ग्राभिटेसन र ग्राभिटीसँग रिलेटेड गर्छौँ आई थिङ्क काइन्ड अफ लाइक 3-4 भिडियोमा यो च्याप्टरको हामी क्लास नोटको रूपमा यसलाई एन्ड गर्छौँ क्लासमा चाहिँ एकदमै धेरै हामीले टाइम दिन्छौँ एज यु नो मैले सुरुमा भन्छ किन भनेर सो आई डोन्ट वान्ट टु रिपिट द्याट किनभने त्यसले भिडियोलाई लाउ बनाउँछ सो वाट डु थिङ्क अबाउट टुडेज भिडियो गो डाउन बिलो पुट अ कमेन्ट लाइक शेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन स्टे होम 7 सी यु नेक्स्ट भिडियो गुड बाई